सबैलाई नमस्ते अनि फेरि पनि स्वागत छ लामो समयपछि म तपाईहरुको माझमा आइपुगेको छु तपाईहरु सन्चै हुनुहुन्छ होला स्वस्थ हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु अब बिस्तारै बिस्तारै चिसोको मौसम पनि सुरु हुन लागेको छ अनि यस्तो समयमा हामीले अनि विभिन्न चिसोको कारणले रोगहरुको सामना गर्नुपर्ने हुन्छ विशेष गरेर केटाकेटीहरुलाई बच्चाबच्चीलाई अनि वृद्ध वृद्धाहरुलाई चाहिँ यो चिसो मौसम अलि कठिनाई हुँदछ दमको बिमारीहरुलाई स्यास्या हुनेलाई रुगा खोकेको बिरामीहरुलाई चाहिँ अलिकति गाह्रो यो मौसमले गर्छ अनि सबै उमेर समूहकालाई नै यो चिसो मौसमले प्रभावित गरिराखेको हुन्छ अनि यो समयमा चाहिँ हामीले हाम्रो सानो अनि केयरलेस गर्दाखेरि लापरवाही गर्दाखेरि व्यवस्था गर्दा नेग्लिजेन्स गर्दा भनम हामीले स्वास्थ्यमा कठिनाइहरू समस्याहरू भोग्नु परिराखेको हुन्छ उदाहरणको लागि अब बियानुमा उठेर एकदम कपाल चिसो बनाउने हैन अब केटाकेटीहरूले एकदम कपाल चिसो बनाउने बालहरू एकदम चिसो बनाउने पानीहरू हाल्ने उ गर्ने राम्रो बाहिरी लुक्सको लागि हेराइको लागि त ठिकै हुन्छ तर त्यसले टाउको दुख्ने है रुगा खोकेहरू हुने अनि चिसोको त्यसले असर गर्न सक्छ टाउकोबाट चिसो पस्न सक्छ बढी हामीलाई चिसोले असर पुर्याउने चिसो पस्ने भनेको टाउकोबाट हात खुट्टाहरूबाट जुन खाली हुन्छ शरीरको कपडाले छोपेको हुँदैन अनि बच्चाबच्चीहरूलाई पनि त्यसै गरेर हामीले अनि अनिवार्य रूपमा हामीले अनि हातमा पन्जा खुट्टामा मोजाहरू अनि टाउकोमा टोपीहरू लगाइदियौँ भने धेरै मात्रामा धेरै हदसम्म हामीले चिसोबाट बचाउन सक्छौँ अनि चिसोको कारणले रुगा खोकी ज्वरो अनि निमोनिया जस्तो डरलाग्दो समस्याहरू पनि अनि भोगिरहेका हुन्छन् अनि यो समस्या पहिलेदेखि अहिले पछिसम्म यो भइरहेको छ अनि यसबाट चाहिँ हामी बच्नुपर्छ अनि विशेष गरी बच्चाबच्चीलाई हामी त्यसरी सुरक्षित राख्न सक्छौँ अनि त्यसै गरी वृद्ध बुबाआमाहरूलाई पनि हामीले एकदम केयर गर्नुपर्ने हुन्छ चिसो मौसममा न्यानो टोपी मोजाहरू अनि जुत्ताहरू लगाउने गर्नुपर्छ अनि अर्को पिउने कुरामा चाहिँ चिसो कुराहरूलाई चाहिँ सक्दोभर नपिउने त्यसले एक त चिसो छ मौसम त्यही माथि पनि खानेकुरा पनि चिसो भएपछि त्यसले अझै अर्को असर पुर्याउँदछ त्यस कारणले गर्दाखेरि पानीलाई सकेसम्म उमालेर नै पानीलाई पिउने गर्नुपर्छ मनतातो झोल कुराहरू चाहिँ एकदमै स्वास्थ्यको लागि फाइदाजनक हुन्छ अनि यो चिसो मौसममा चाहिँ विशेष गरेर यो टन्सिलहरू अनि रुगा खोकीहरू छातीको इन्फेक्सन अनि यो निमोनिया जस्तो समस्याहरू अनि बढी देखिराखेको हुन्छ अनि यस्तो बिरामीहरू बढी हुन्छ अनि यो कारणले गर्दाखेरि अलिअलि ज्वरोहरू पनि आउने देखिन्छ अनि योबाट हामी बच्नको लागि चाहिँ हामी चिसोबाट नै बस्नुपर्छ अनि चिसोबाट हामी बच्छौँ भने ती धेरै अनि रोगहरू चिसोको कारणले हुने रोगहरू बिरामीहरूबाट पनि हामी बच्न सक्छौँ अनि आज चाहिँ म तपाईँहरूलाई अनि यो चिसोले गर्दाखेरि हुने अनि निमोनिया बच्चाबच्चीलाई विशेष गरी निमोनियाबाट अनि बच्ने केही सामान्य सल्लाहहरू दिएको छु अनि आशा छ तपाईँहरूलाई यसले केही सहयोग गर्नेछ हुन्छ नमस्ते